नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सुचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आज देशभरका मस्जिदमा मनाइँदै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका शीर्ष व्यक्तित्वद्वारा शुभकामना व्यक्त। आज हरिशयनी एकादशी, घर घरमा तुलसीको बिरुवा सारेर 4 महिनासम्म गरिने विशेष पूजा आराधना सुरु गरिँदै। आफूलाई प्रधानमन्त्री बनाइदेऊ भनेर कसै कहाँ नजाने नेकपा यसका अध्यक्ष नेपालको टिप्पणी। वर्तमान गठबन्धन सरकार गठन हुँदा आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको संकेत। मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइरहेको भन्ने आरोप सत्य नरहेको सञ्चार मन्त्री कार्कीको दाबी। अर्थतन्त्रमा सङ्कट आउन नदिन सरकार सचेत रहेको जिकिर। नेपाली कांग्रेसको पदाधिकारी बैठक आज पनि बस्दै। केन्द्रीय कार्य समिति बैठकको प्रस्ताव तय गरी पदाधिकारी तहमा सहमति जुटाउने प्रयासमा सभापति देउवा। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंहेद्वारा पदबाट राजीनामा दिन तयार रहेको उल्लेख। राजीनामाबारे आफ्नो पार्टीका नेताहरूलाई जानकारी गराइसकेको भनाए। र विम्बल्डन टेनिस अन्तर्गत महिलातर्फको उपाधि कजाकिस्तानकी इलिना राइबाकिनाले उचालिन्। राइबाकिनासँग ट्युनिसियाकी ओन्स जाबेर 3-6, 6-2 र 6-2 को सेटमा पराजित। अब समाचार विस्तारमा। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद उल जोहा आज देशभरका मस्जिदमा मनाइँदैछ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक परम्परा अनुसार आज ईद मनाउन लागि हो। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने गर्छन्। हिजरी सम्बत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माएल अलैहि सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्ने गर्छ। यस पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिन्छ। मक्का मदिना जान गृह मन्त्रालयले आवत जावत गर्नका लागि विमान टिकटको व्यवस्था गरी हज यात्रा गराउने गरेको छ। मक्का मदिना जान नपाउने हज यात्रीले समेत घर घरमै बकर ईद मनाउने गर्छन्। यस अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ भने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका शीर्ष नेताहरूले शुभकामना व्यक्त गर्नु भएको छ। प्रत्येक वर्ष आषाढ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको बिरुवा सारी 4 महिनासम्म गरिने विशेष पूजा आराधना आजदेखि सुरु हुँदैछ। 1 महिना अघि ज्येष्ठ शुक्ल एकादशीका दिनमा घर घरको तुलसी मोठमा राखेको दलको बिरुवा आज मोठमा सारिन्छ। सनातन वैदिक परम्परा अनुसार तुलसीलाई विष्णुको प्रतीक रूपमा मानिन्छ। आजदेखि कार्तिक शुक्ल एकादशीका दिनसम्म तुलसीको विशेष पूजा हुन्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म 4 महिना भगवान विष्णु क्षीरसागरमा शयन गर्ने भएकाले आजको दिनलाई हरिशयनी एकादशी भनेको धर्मशास्त्रविद बताउँछन्। हरिशयनी एकादशीका अवसरमा आज बिहानैदेखि राजधानीको बुढा नीलकण्ठ, उपत्यकाको 4 नारायण लगायतका देशभरका नारायण एवं विष्णु मन्दिरमा भक्तजनको भिड लागेको छ। एकादशीका दिन विशेष गरी चामलबाट बनेका परिकार नखाने रोटी, ढिँडो लगायतका फलाहार गर्ने गरिन्छ। वैज्ञानिक रूपमा पनि बढी अक्सिजन पाइने प्रमाणित भएको तुलसी विभिन्न रोगका लागि औषधिको रूपमा समेत प्रयोग गरिन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूलाई प्रधानमन्त्री बनाइदिन भनेर कसै कहाँ नजाने बताउनु भएको छ। समाजवादी प्रेस संगठन रूपन्देहीले शनिबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका एकीकृत समाजवादीका अध्यक्ष नेपालले गठबन्धन सरकार बनाउने बेलामा आलो पालो आफूलाई प्रधानमन्त्री बनाउने सहमति भएको संकेत गर्नु भएको छ। यद्यपि दलीय गठबन्धन राजनीतिक मात्र नभएर विश्वासको संगम भएकोले
पदका लागि आफूले मरिहत्या नगर्ने उहाँको तर्क छ। अहिले सरकारभन्दा पार्टी विस्तार, संगठन निर्माण र जनताको जनजीविका परिवर्तनमा आफ्ना लागि महत्त्वपूर्ण विषय भएको उहाँको भनाइ छ। त्यस्तै उहाँले स्थानीय तह निर्वाचनमा केही बेफाइदा र कमी कमजोरी रहे पनि प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि 5 दलीय गठबन्धन कायमै रहने दावी गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा मतपत्रका कारण धेरै मतबदर भए पनि समाजवादीले 9,27,000 मत प्राप्त गरेको अध्यक्ष नेपालको भनाइ थियो। गठबन्धन कुर्दा स्थानीय तहमा 40% स्थानमा मात्रै उम्मेदवारी दिएको बताउँदै आउँदो प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धन हुन नसक्ने क्षेत्रमा समाजवादी एक्लै चुनावमा होमिने उहाँले बताउनुभयो। गठबन्धन आवश्यकता अनुसार भए तापनि स्थानीय तहमा एकीकृत समाजवादी आफ्नै बलमा निर्वाचन लडेको बताउँदै अबको निर्वाचनमा पनि सोही अनुसार लड्ने नेपालले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्र सङ्कटमा फँसेको श्रीलङ्काको बाटोतर्फ गइरहेको छ भन्ने आरोप सत्य नरहेको दावी गर्नुभएको छ। सरकारको प्रवक्ता समेत रहनु भएको मन्त्री कार्कीले मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइरहेको छ भनेर भ्रममा पार्ने कोसिस भइरहेको उल्लेख गर्दै त्यसबाट मुक्त हुन पनि सबैलाई आग्रह गर्नुभयो। शनिबार सुनसरीको इनेर्बामा आयोजित एक कार्यक्रममा उहाँले मुलुकको अर्थतन्त्रलाई श्रीलङ्काको बाटोमा जान नदिन सरकार सचेत रहेको पनि पटक पटक दोहोर्याउनु भएको छ। सुनियोजित रूपले एउटा हल्ला चलाइएको छ। नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइराखेको छ भनेर एउटा हल्ला चलाइएको छ। यो हल्लामा कुनै सत्यता छैन। त्यसैले हामी श्रीलङ्काको उदाहरणबाट हामी सचेत हौँ, तर मुलुकको अर्थतन्त्र श्रीलङ्काको तर्फ जाँदैछ भन्ने कुराको भ्रममा नपर्नका निमित्त म सबैलाई आग्रह गर्न चाहन्छु। मुलुकको अर्थतन्त्रमा चुनौतीहरू छन्, ती चुनौतीहरूलाई हामीले सामना गर्नुपर्छ। हाम्रो अर्थतन्त्र सङ्कटपूर्ण होइन, चुनौतीपूर्ण होइन। हाम्रो अर्थतन्त्र एउटा सबल अर्थतन्त्रको दिनमा, गतिशील अर्थतन्त्रको रूपमा, लय पक्रेको अर्थतन्त्रको रूपमा अगाडि बढ्न सक्छ। मन्त्री कार्कीले सबै नेपाली नागरिकले नागरिकता पाउने गरी सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउनु परेको पनि स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसको पदाधिकारी बैठक आइतबार बस्ने भएको छ। सोमबार बस्ने केन्द्रीय समितिको बैठकको तयारीका लागि सभापति शेरबहादुर देउबाले आज दिउँसो 1 बजे बस्ने गरी पार्टी पदाधिकारी बैठक बोलाउनु भएको छ। बैठकमा केन्द्रीय कार्य समितिको प्रस्ताव तय गर्ने र ती विषयमा पदाधिकारी तहमा सहमति जुटाउने प्रयास हुने बुझिएको छ। पार्टी केन्द्र कार्यालय सानेपामा बस्ने बैठकमा गत वैशाख 30 गते सम्पन्न स्थानीय तह चुनावको समीक्षा हुनेछ। बैठकमा भातृ तथा शुभेच्छुक संस्थाको विधान पारित गर्ने तथा नयाँ संस्थालाई मान्यता दिने एजेन्डा पनि राखिएको छ। बैठकमा सभापति देउबा सहित उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू र पार्टी प्रवक्ता सहभागी हुनेछन्। पार्टीको संस्थापन इतर केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला समूहले केन्द्रीय समितिमा उठाउने एजेन्डाका सम्बन्धमा गत हप्ता लगातार 2 दिने आफूपक्ष भेला गरेको थियो। भेलाले सभापति देउबा पार्टी र सरकार सञ्चालनमा असफल भएको निष्कर्ष निकालेको छ। कोइराला समूह भातृ संस्थाको नेतृत्व चयनमा सभापति देउबाले एकलौटी गरेको र महाधिवेशन सम्पन्न भएको 6 महिना बितिसक्दा पनि विधान अनुसार काम नगरेको भन्दै असन्तुष्ट हुनुहुन्छ। आफ्ना असन्तुष्टिहरूलाई सोमबार बस्ने केन्द्रीय समितिमा जोडतोडका साथ उठाउने कोइराला समूहको तयारी छ। कोइराला समूहले उठाएका एजेन्डामाथि आवश्यक सहमति जुटाएर केन्द्रीय समितिमा उठ्न सक्ने प्रश्नको न्यूनीकरण गर्ने सभापति देउबाले केन्द्रीय समिति बैठक बस्नु अघिल्लो दिन पदाधिकारी बैठक बोलाउनु भएको हो। नेपाली कांग्रेसको कार्य समिति बैठक सोमबार बस्ने भएको छ। तर महाधिवेशन भएको 6 महिना नागिसक्दा पनि नेपाली कांग्रेसको कार्य समितिले अझै पूर्णता पाउन पनि सकेको छैन। यसको पूर्णताको पहल गर्नेतर्फ भन्दा पनि नेताहरूको ध्यान पार्टीभित्र विवाद चर्काउने तर्फ मात्रै देखिन्छ।
सरकारको नेतृत्व गरिरहेको पार्टी नेपाली कांग्रेसभित्र अन्तर्विवाद चर्किन थालेको छ। एकातर्फ संस्थापक पक्ष प्रधानमन्त्री शेरबहादुर देउवा छन् भने अर्को इतर पक्ष डाक्टर शेखर कोइरालाको समूह छ। 14औं महाधिवेशन भएको 6 महिना अधिक भइसक्दा पनि पार्टीले अझै केन्द्रीय कार्य समितिलाई पूर्णता दिन सकेको छैन। यस बीचमा कांग्रेस कार्य समितिको बैठक असार 27 गते बस्ने भएको छ। महाधिवेशनपछि कांग्रेसमा पार्टी एकता सुदृढ हुनुका साटो गुट उपगुटको विवादमै अल्झिएको छ। देउवाले एकलौटी व्यवहार गरेको भन्दै कोइराला समूह आक्रोशित बनेको छ। आन्तरिक शक्ति सन्तुलनलाई बेवास्ता गर्दै सत्ता गठबन्धनका दल रिझाउने देउवाको प्राथमिकताप्रति सशंकित शेखर समूहको अब पार्टीमा 40% हिस्सा खोज्ने रणनीति देखिन्छ। महाधिवेशनबाट सभापति बन्दै गर्दा देउवाले कांग्रेसभित्र गुट उपगुटलाई प्रश्रय नदिई पार्टीलाई एक ढिक्का बनाएर लैजान प्रतिबद्धता जनाउनु भएको थियो। तर सभापति देउवा पुरानै लयमा चल्दा आफूहरू असुरक्षित हुन सक्ने भय संस्थापन इतर धेरै कांग्रेसीमा छ। आन्तरिक समीकरणमा ध्यान नदिने, गठबन्धनमा रहेका दलसँग चुनावी तालमेल गर्ने र पुनः प्रधानमन्त्री बन्ने रणनीति मात्रै अपनाएकाले देउवा पक्षसँग आफ्नो असन्तुष्टि रहेको इतर पक्षको दावी छ। समूहका नेता कार्यकर्ताको सुरक्षाका निम्ति नेतृत्वसँग संघर्ष र एकताको रणनीति बनाउनु पर्ने निचोड निकालेको शेखर पक्षले अब भने सशक्त रूपले उत्रने तयारीमा छ। पार्टी सभापतिको रूपबाट निर्वाह गर्नुपर्ने वैधानिक भूमिका जुन हो त्यो वैधानिक भूमिका उहाँले निर्वाह गरिरहनु भएको छैन। अहिले जस्तो कि 6 महिनाभित्र उहाँले पदाधिकारी नियुक्त गरिसक्नु पर्थ्यो। अझ कोषाध्यक्ष नियुक्ति गर्दाखेरि त 3 महिनाभित्र गरिसक्नुपर्छ भन्ने लेखेको छ, किटानी व्यवस्था छ। 3 महिना होइन 7 महिना भइसक्यो, त्यो सुरसार छैन। सरकार चलाउँदाखेरि कार्य सम्पादन राम्रो भएको छैन, त्यसले जनतामा निराशा थपिएको छ। जसरी पार्टी चलाइराख्नु भएको छ नि, जसरी नेताहरू हिँडिराख्नु भएको छ नि, यो बाटो सही छैन, यो तरिका सही छैन, कार्यशैली सही छैन। यसरी हामीले चाहिँ राम्रो परिणाम प्राप्त गर्न सक्दैनौँ। शेखर पक्षले पार्टीले सत्ताको नेतृत्व गरेको भए पनि त्यो महसुस गर्न नपाएको गुनासो गरिरहेका बेला देउवा पक्ष भने पार्टीमा कसैलाई पनि फरक व्यवहार नगरेको दावी गर्छ। समान व्यवहार गर्न नसकेको, नीति नभएको पार्टी र विधि नभएको कार्यक्रम लिएर अगाडि बढिरहेको आरोप खेप्दै गइरहेको देउवा पक्षका नेताहरू भने योग्यता र क्षमता भएका कोही पनि पछाडि पर्दैनन् भन्ने तर्क गर्छन्। कांग्रेसमा हामीले गुटका आधारमा कसैलाई पनि नजिक र टाढा राख्ने प्रवृत्ति गर्नु हुँदैन र गरेको पनि छैन। हामी पार्टीभित्र सबैको पार्टी कांग्रेस पार्टी सबैलाई समेट्ने र सबैलाई अट्ने पार्टीका रूपमा लिएर जान चाहन्छौँ। कांग्रेसका कुनै पनि कार्यकर्ता कसैको नजिक र टाढा छैनन्, सबै एकै नजरले हेर्छौँ। हामी पार्टीलाई पहिलो र प्रिय बनाउन आगामी दिनमा भूमिका जसले राम्रो गर्छ त्यही हाम्रो पार्टीको मान्छे हुन सक्छ। हामी यो र त्यो भनेर कसैलाई पूर्वाग्रह राख्दैनौँ र 6 महिनाको समयमा जति हुनुपर्ने काम ती भएनन् होला। महाधिवेशनको यतिका समय भइसक्दा पार्टीभित्र द्वन्द्व बाहेक केही देखिँदैन। एकले अर्को पक्षलाई सहनै नसक्ने प्रवृत्ति मौलाउँदा अब हुने कार्य समितिको बैठकमा कांग्रेस नेताहरू कसरी प्रस्तुत होलान्? नीति बिनाको पार्टी र विधि बिनाको काम गराइले नेपाली कांग्रेसलाई सृजनशील र प्रभावशाली कसरी बनाउन सक्ला? प्रश्न पेचिलो छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा अमर रावतका साथमा बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान सञ्चालन गर्न युवाहरूलाई आग्रह गर्नुभएको छ। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई आग्रह गर्नुभएको छ। शनिबार भक्तपुरको सानो ठिमीमा आयोजित संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उहाँले संघीय संसद र प्रदेश सभाको निर्वाचन सही असल र इमानदार उम्मेद्वारलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो विकृति र विसङ्गतिको अन्त्य गर्न ढिलाइ गर्न नहुनेमा जोड दिनु भएको छ।
अब सबभन्दा डरलाग्दो कुरा त तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ, यति धेरै पैसाको खोलो बोक्छ चुनावको बेलामा, त्यो भनिसाध्यै छैन। असल इमान्दार कार्यकर्ताले लड्न गाह्रो हुने, तर अहिले के सङ्केत देखा परेको छ भने राम्रोसित हामीले अभियान छेड्न सक्यौँ भने, राम्रोसित हामीले जनतामा गएर चाहिँ यी विकृति र विसङ्गतिका विरुद्ध चाहिँ अभियान चलाउन सक्यौँ भने वास्तवमा फेरि धेरै पैसा खर्च नगरिकन पनि जित्ने पनि छन्। धरानकै उदाहरण लिन सकिन्छ, काठमाडौँकै उदाहरण लिन सकिन्छ, अन्यत्रको पनि उदाहरण लिन सकिन्छ। मुख्य कुरा त के रहेछ भने पहल कदमीको रहेछ। सभामुख सापकोटाले निर्वाचनमा हुने विकृति र विसङ्गतिको अन्त्य गर्न संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले ठाडो शिर पारेर बाँच्नका लागि पनि युवाहरूले विचारद्वारा निर्देशित हुने कुरामा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातको बारेमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको पहिलो स्थायी कमिटिको बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातको बारेमा छानबिन गर्न अनुशासन विभागका संयोजक टङ्क राईको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको हो। त्यसै गरी छानबिन समितिमा टङ्कराई सहित मुक्ति प्रधान र खिमलाल देवकोटा हुनुहुन्छ। बैठकपछि पार्टीका प्रवक्ता कृष्णबहादुर महराले स्थानीय चुनावमा पार्टीभित्रबाट अन्तर्घात भयो भन्ने आवाज उठेको भन्दै छानबिन समिति गठन गरिएको बताउनु भएको छ। यो चुनावमा विगतको स्थानीय चुनावमा अन्तर्घात भयो पार्टीभित्रीबाट भन्ने आवाज उठेको हुनाले र कतिपय केन्द्रीय समितिकै विरुद्धमा सदस्यकै विरुद्धमा पनि उठाएको हुनाले हामीले 3 जनाको एउटा छानबिन समिति बनायौँ। त्यो छानबिन समितिमा टङ्कराई अनुशासन विभागको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। उहाँको अध्यक्षतामा मुक्ति प्रधान र खिमलाल देवकोटा रहेको 3 सदस्यीय छानबिन समिति बनाइएको छ। प्रवक्ता महराले पछिल्लो समय विद्यार्थी संगठनको समस्या समाधानको लागि पूर्व विद्यार्थी नेताहरू रमेश मल्ल, नरेन्द्र न्यौपाने, रत्न ढकाल 3 जनाको सुझाव समिति गठन गरेको पनि जानकारी दिनुभएको छ। बैठकले प्रदेश कमिटी र केन्द्रको बीचमा समन्वय कायम गर्नको निम्ति प्रदेश इन्चार्जको नेतृत्वमा प्रदेश समन्वय समिति पनि बनाएको छ। आगामी संघ र प्रदेशको चुनावसम्म रहने गरी बनेको प्रदेश समन्वय समितिमा सबै केन्द्रीय सदस्यहरू र सबै प्रदेशका पदाधिकारी रहने प्रवक्ता महराले बताउनु भएको छ। उहाँले बैठकले आगामी साउन 16 गतेदेखि भदौ 3 गतेसम्म प्रदेशको प्रशिक्षण कार्यक्रम र बैठकहरू गर्ने निर्णय भएको बताउनु भएको छ। प्रतिनिधि सभाबाट पारित हुने चरणमा पुगेको नागरिकता विधेयक प्रमुख प्रतिपक्ष एमालेको विरोधका बीच फिर्ता भएको छ। विधेयक फिर्ता भएसँगै संसदको राज्य व्यवस्था तथा सुशासन समितिको 22 महिनाको मेहनत र बैठक भत्ताका नाममा राज्यको 15 लाख भन्दा बढी लगानी खेर गएको छ। प्रतिनिधि सभामा 4 वर्षसम्म अलपत्र पारेर विधेयक फिर्ता लिएको सरकारले संसद सचिवालयमा पुनः नयाँ विधेयक दर्ता गरेको छ। 22 गते प्रतिनिधि सभामा नागरिकता विधेयक दर्ता गराएको थियो। त्यो विधेयकमाथि संसदीय समितिले दफादार छलफलमा 22 महिना बितायो। समितिले 2077 असार 7 गते विधेयक पारित गरी त्यसको 2 दिनपछि प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्यो। प्रतिनिधि सभामा निर्णयार्थ पेश गर्न बाँकी रहेको विधेयक सरकारले फिर्ता लिएको छ। आफूले सरकारको नेतृत्व गर्दा विधेयक पारित गर्न चासो नदिएको एमाले फिर्ता लिँदा भने गर्भपतन गराएको भनी विरोध गरेको छ। यसैबीच सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक संसद सचिवालयमा दर्ता गरिसकेको छ। नयाँ विधेयकमा अङ्गीकृत नागरिकता नरोकिने र गैर आवासीय नेपाली नागरिकता लिने बाटो खुला गरिएको छ। यसले नयाँ कानुन पनि थप अनिश्चित बनेको कानुनका जानकारहरू बताउँछन्।
निर्वाचनको समयमा मान्छेको जनतालाई के भनेर जाने अथवा कस्तो किसिमको लिएर के कस्तो प्रभाव पर्छ भन्ने सोच्ने स्थिति आयो। त्यसकारणले मलाई लाग्छ यो फिर्ता लिनुपर्ने कारण मूल अरू पनि विषय कुनै खासै विषय थिएन। मूल रूपमा नेपाली पुरुष नागरिकसँग विवाह गर्ने विदेशी महिलाले तुरन्त नागरिकता पाउने व्यवस्थामा जुन किन्तु परन्तु लगाएको 7 वर्ष 15 वर्ष बन्देज लगाउने जुन व्यवस्था थियो त्यही किसिमको पास गरेर र त्यहाँ समितिमा कुरा नमिल्ने र समितिले एक किसिमको त्यहाँ धेरै अगाडि बढिसकेको अवस्थामा त्यस्तो विवादास्पद नागरिकता विधेयकलाई अगाडि बढाउनुभन्दा त्यसलाई फिर्ता लिनु उपयुक्त हुन्छ भन्ने ठानेर नेपाल सरकारले फिर्ता लिएको। फिर्ता गरिएको नागरिकता विधेयकमा दलहरूबीच सबैभन्दा धेरै विवादित बनेको विषय वैवाहिक अङ्गकृत हो। गत असार 7 गते राज्य व्यवस्था समितिबाट विधेयक बहुमतले पारित हुँदा मुख्य विवाद थाँती नै राखिएको थियो। तत्कालीन नेकपाका सांसदले नेपाली केटीसँग बिहे गरी आउने विदेशी महिलालाई सुरुमा परिचय पत्र र 7 वर्षपछि नागरिकता दिनेमा एकमत थिए। तर काङ्ग्रेस र मधेस केन्द्रित दलका सांसदहरू भने समय सीमा राख्न नहुने पक्षमा थिए। बाबुको पहिचान नभएका सन्तानलाई आमाको नामबाट दिने कि नदिने विगतमा जन्मसिद्धको आधारमा नागरिकता पाएकाहरूका सन्तान र विदेशी ज्वाइँको हकमा समेत दलहरू विभाजित थिए। नेकपा एमाले सरकारले पुरानो विधेयकलाई हटाएर नयाँ विधेयक दर्ता गरिएकोमा आपत्ति जनाएको छ। नेपालका चेलीहरू भारतमा बिहा गरेर जाँदा उनीहरूले 7 वर्ष नागरिकताको लागि निवेदन दिनु कुर्नुपर्ने, तर भारतीय चेलीहरूले नेपालमा बिहा गरेर आउँदा तुरुन्तै नागरिकता पनि लिने र राजनीतिक तहमा पनि जान पाउने जुन प्रकारको स्थिति थियो त्यसलाई राज्य व्यवस्था समितिले पारित गरेको प्रतिवेदनमा रोक लगाइएको थियो। त्यसैलाई हटाउनुको लागि यो सबै प्रपञ्च गरिएको भन्ने कुरा आएको छ र यो गर्दाखेरि दुईटा यसका आपत्तिजनक कुराहरू छन्। एउटा त नेपालको संविधान आइसकेपछि नागरिकता विधेयक छुट्टी ल्याउनु पर्ने, यसमा विलम्ब गरियो। दोस्रो, राज्य व्यवस्था समितिबाट एउटा प्रक्रियाबाट आइसकेको कुरा यो गर्ने कुराले अवश्य पनि गम्भीर आशंका सृजना गरेको छ। अब प्रतिनिधि सभाको कार्यकाल सकिन लागेपछि सरकारले फेरि संसदमा नयाँ विधेयक दर्ता अगाडि बढाउन चुनावी एजेन्डा बनाउन खोजेको पनि हुन सक्ने बुझाइ छ। सरकार ल्याएको गलत भन्दा पनि जुन तरिकाबाट विधेयक आएको थियो त्यतिखेर सहमति भएर आएको हो, तर जनताको जुन मूल कानुन छ नेपालको संविधान त्यसअनुसार केही कमजोरीहरू भएको थियो। त्यसअनुसार जुन अहिले प्रस्तुत भएको विधेयक थियो नागरिकता विधेयक, त्यसमा सम्पूर्ण नागरिकहरूले नागरिकता पाउन गाह्रो थियो। त्यसकारणले त्यसलाई फिर्ता गर्नुपर्ने भयो। विवादित विषयलाई शीर्ष नेताहरूको तहबाटै टुङ्ग्याउने भनिए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आपत्ति जनाएको छ। यस्तो अवस्थामा विवादित विषयलाई थाँती राख्दै नागरिकता ऐन 2063लाई संशोधन गरी नयाँ विधेयक सरकारले पास गराउला या अन्य बहाना बनाउँदै फेरि संसदमा अड्काउला संसदकै बहुमतमा भर पर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। गृह मन्त्रालयले 32 जना प्रहरी उपरीक्षक एसपीलाई प्रहरी वरिष्ठ उपरीक्षक एसपीपीमा बढुवा सिफारिस गरेको छ। शनिबार बसेको बढुवा समितिको बैठकले 32 जना एसपीलाई सम्बन्धित समूहमा एसपीपीमा बढुवा गर्न गरेको हो। बढुवा सूचीको पहिलो नम्बरमा प्रहरी प्रधान कार्यालय सुरक्षा सेवा व्यवस्थापन निर्देशनालय अङ्गरक्षक गण नक्सालका एसपी गणेश चन्द रहनु भएको छ। दोस्रो नम्बरमा सिद्धि विक्रम शाह, तेस्रोमा सुनिल सिंह राठौर, चौथोमा उमा प्रसाद चतुर्वेदी र पाँचौं नम्बरमा दानबहादुर कार्की रहनु भएको छ भने 32औं नम्बरमा शारदा प्रसाद चौधरीको नाम सिफारिस भएको छ। बलात्कारपछि हत्या गरेकी निर्मला पन्त प्रकरणमा बर्खास्तीमा परेर पुनर्बहाली भएका एसपी डेलीराज विष्ट पनि एसएसपी बढुवाको सूचीमा हुनुहुन्छ। विष्टका ब्याजका सबै एसएसपी भइसकेका छन्। नास्पति बेचेर ढुक्कले दशैं तिहार खर्च जुटाउने दक्षिणकाली छैमल्लेका किसानहरू यो पटक निराश बनेका छन्। यसअघि लटरम्म नास्पति फल्ने छैमल्लेमा अहिले नास्पतिका बोटहरू रित्तो छन्, जसले गर्दा दशैं खर्च जुटाउन समस्या पर्ने गुनासो किसानहरूले गरेका छन्। काठमाडौँको दक्षिणकाली नगरपालिका 8 छैमलेका देवप्रसाद चापागाई उमेरले 52 वर्ष पुगे। 2050 सालबाट व्यावसायिक रूपमा नास्पाती खेती गर्दै आएका चापागाईको बगैँचामा 350 बोट नास्पाती छ।
अघिल्ला वर्षहरूमा यस बेला बोटमा लटरम्म नासपाती फलेका हुन्थे। व्यापारीहरू रुखबाटै नासपाती किन्न भनेर बोली लगाउन आउँथे। नासपाती बेचेरै चापागाईले 3 लाख भन्दा बढीको आम्दानी गर्ने गरेका थिए। तर यसपटक परिस्थिति फरक छ। नासपातीका बोटहरू रित्तै भएकाले चापागाई निराश छन्। हजुर 30 वर्ष भयो थिएन अहिलेसम्म। अब म पनि अब 50-52 वर्ष भएँ। अब थाहा थिएन अलिक कम अनि त्यो कटिङ गरेको जुन कलमी जुन हाँगाहरू काट्ने काटछाँट गर्दाखेरि अलिक कम फल्थ्यो अनि ठुला फल्थ्यो अनि फेरि अनि अब गर्न त वर्षपछि गरिन्छ त्यही पनि कुनैमा अब हतार हुँदा फुल फुलेपछि अलिक कम हुन्थ्यो। अहिलेबाट चाहिँ अब छैन। काटछाँट गरेकोमा पनि छैन, काटछाँट नगरेकोमा पनि छैन। छैमलेकै 60 वर्षीय श्रीहरि अधिकारीको बारीमा 20 बोट जति नासपाती छन्। व्यावसायिक रूपमा खेती नगरे पनि अघिल्लो पटक उनले नासपाती बेचेरै 20,000 दशैं खर्च जुटाएका थिए। बुढेसकालमा चाडबाडको सहारा बन्ने गरेको नासपाती नफल्दा यो पटक समस्या पर्ने अधिकारीले बुझेका छन्। फल नलाग्ने हेर्नु है, अब सालिँदै फलिरहेको थियो अनि अहिले नफल्दाखेरि अब हामीलाई चाहिँ अलिक गाह्रो परेको छ। सहयोग हुन्थ्यो, निकै सहयोग हुन्थ्यो नासपातीबाट। अहिले अब 10-20 हजारको चाहिँ बेचिन्थ्यो नासपाती। नासपातीको लागि प्रख्यात दक्षिणकाली छैमलेमा लटरम्म फलेको नासपातीले धेरैलाई आकर्षित गर्ने गरेको थियो। रसिला नासपातीले किसानको दशैं तिहार हँसिलो बनाउने गरेको थियो। तर यसपटक छैमलेका किसानलाई नासपातीले मात्र ठगेन, मल अभाव र मूल्य वृद्धिका कारण अन्य बाली नाली पनि सप्रन सकेनन्। हामी दशैं तिहार मान्ने यही नासपातीको पैसाले हो। अरू के आउँछ र हामी कहाँ कि नासपाती, मकै, काँक्रो अरू चाहिँ अब अहिलेसम्म हाम्रो नि अब यही खेती किसानी हो, केही पनि आउँदैन। अहिले चाहिँ अब यस्तो नसरी फलेन, अब आम्दानी छैन। अब आज त राम्रो मल आएन। अब अन्न आउँछ आउँदैन मकै हजुरले एकखेर हाल्न पाएको छैन, मल नआली अन्न आउँदैन। अब धान बाली छैन, बाढी पहिरा लैहाल्यो। आफ्नो जीवनकालमा कहिल्यै नासपातीमा फल नलागेका नदेखेका यी किसानहरू यसपटक समस्या भोग्नु पर्दा निराश छन्। सरकारी पक्षसँगको समन्वयमा शुक्रबार समस्याको अनुगमन पनि गरिएको छ। तर यो पटकका लागि भने किसानलाई नासपातीको रित्तो बोट हेरेर चित्त बुझाउनु बाहेक अर्को विकल्प देखिँदैन। दर्शकबिन, दक्षिणकाली 8 छैमलेका नासपाती किसानहरूको यो समस्या एउटा प्रतिनिधि समस्या मात्र हो। कृषि प्रधान देश नेपालमा विगत 5 वर्षमा आधा दर्जन भन्दा बढी कृषि मन्त्री परिवर्तन भइसक्दा किसानको समस्या बुझ्न सक्ने नेतृत्व नेपालले पाउन सकेको छैन, जसका कारण खाद्य वस्तुमै हामी अरबौं रुपैयाँ विदेश पठाइरहेका छौँ। सरकारले किसानको बारीमा पुगेर के समस्या छ त्यसको पहिचान गरेर किसानहरूलाई आवश्यक सहयोग गर्दै कृषि प्रधान देशमा कृषि उत्पादनमा जोड दिनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसे, छैमले, दक्षिणकाली, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अनियमितताको विरोध गरेको आरोपमा शारीरिक रूपमा अशक्त शिक्षकलाई सरुवा गरेर तलब रोक्का गरेपछि सिराहाको सिराहा नगरपालिका विवादमा तानिएको छ। शैक्षिक क्षेत्रमा भएको चरम लापरवाही र अनियमितताको विरोध गरेकै कारण आफू अन्यायमा परेको पीडितको गुनासो छ। विद्यालयमा भएको अनियमितताको विरोध गरेका कारण शारीरिक रूपमा अशक्त शिक्षकलाई अपायक ठाउँमा सरुवा र तलब रोक्का गरेको विषयले सिराहाको सिराहा नगरपालिका विवादित बनेको छ। नगरभित्र शैक्षिक क्षेत्रमा भएका अनियमितताको निरन्तर खबरदारी गरेकै बहानामा आफूलाई कष्ट दिएको शारीरिक रूपमा अशक्त सारस्वरनाथ माध्यमिक विद्यालयका शिक्षक परशुराम शाहको आरोप छ। मैले उहाँको यो भ्रष्टाचारको पोल खुल्छ कि हैन यो सूचना माग गर्दाखेरि उहाँले चाहिँ जे जति आरोप लगाउनु भएको छ त्यो एकदम झुटो आरोप हो। मैले शिक्षा कसरी सुधार गर्नुपर्छ त्यसको अभियानमा लागेको मान्छे हुँ। समग्रमा यो समाजको रूपान्तरण कसरी हुन्छ त्यसको अभियानमा लागेको मान्छे हुँ। त्यसकारण म विद्यालयमा नियमित आउने र नियमित समयसम्म बस्ने
कक्षा कोठामा नियमित रूपमा जाने र विद्यार्थीलाई सिकाइ उपलब्धि कसरी हुन्छ कक्षा कोठामा गएर मैले बस्ने काम गर्दिनँ। पीडित शाहको विषय अख्तियारदेखि अदालतसम्म पुगिसकेको छ। आफूमाथि अन्याय भएको बताउने शाहले प्रधानाध्यापकदेखि कार्यालय अधिकृतसम्मको मिलेमतो भएको आरोप लगाउनु भएको छ। प्रधानाध्यापक सनाउल्ला राइनले शिक्षा शाखाका कर्मचारीसँग मिलेर दिवा खाजामा अनियमितता गरेको लेखापाल हुँदा हुँदै प्रधानाध्यापकले अन्य शिक्षकको हस्ताक्षरबाट विद्यालयको सञ्चालन गरेको विषयगत शिक्षक नल्याएर आफै कक्षा 11 र 12 को व्यवस्थापनमा मासिक 5,000 बुझ्दै आएको जस्ता आरोप उहाँले लगाउनु भएको छ। यस्तै पालिकाले जिल्लान्तर सरुवा गर्न नपाउने व्यवस्था विपरीत कार्य गरेको परीक्षा समिति गठन गरेर विद्यालयहरूबाट प्रश्न पत्रको शुल्क राखेर लाखौं रकमको चलखेल भएको लगायतका आरोप लगाइएको छ। तर चन्द्र माध्यमिक विद्यालय सिराहाका शिक्षक समेत रहेका शिक्षा शाखा प्रमुख यादवले भने शाहकै आग्रहमा सरुवा गरेको बताउनु भएको छ। शिक्षक अभाव छ हाम्रो पालिकामा, विद्यालयमा पठन पाठन भइरहेको छैन र त्यो अवस्थामा यदि इकाइले सरुवा गरिदिन्छ भने हामी यहाँबाट के भन्छ सहमति दिएकै छौँ। यो पहिला पनि दिएका छौँ, अहिले पनि यदि त्यस्तो अवस्था आयो भने विद्यालयले आवश्यक पर्यो भने हामी अहिले पनि सहमति दिन्छौँ। यता नगरपालिकाले भने शाह कक्षामा नियमित नआउने र राम्रो नपढाउने प्रवृत्तिको कारण सरुवा गरेको जनाएको छ। उहाँलाई के काम कारबाही गर्नु, उहाँ एउटा सरुवा गरेपछि काम नगरेपछि त्यो सरुवा किन पनि भयो, त्यो विद्यालयमा नजाने। एकचोटि मैले स्पष्टीकरण त्यसलाई सोधेँ, 5 दिन विद्यालयमा गएको थिएन, एकचोटि घुम्दै जाँदाखेरि अनुगमन गर्दाखेरि 5 दिन विद्यालयमा हाजिर नभएको, त्यो आधारमा एउटा स्पष्टीकरण सोधेँ। स्पष्टीकरण सोधेपछि अब त्यो न्यू दुनियाँको बनाएँ, म पाङ हो, मलाई किन स्पष्टीकरण सोध्ने निकाय को हो, अन्य कुराहरू गर्ने। तर विद्यार्थी तथा शिक्षकहरूले भने शिक्षा शाखा र नगरपालिकाको आरोप निराधार भएको भन्दै शिक्षक शाह गलत नभएको बताएका छन्। तपाईहरुको सामाजिक शिक्षक र टिचरलाई चिन्नुहुन्छ? कुन उहाँको नाम के हो? उहाँले कस्तो पढाउनुहुन्छ? उहाँ सधैँ आउनुहुन्छ स्कुल? स्कुल आएको बेला सधैँ आउनुहुन्छ है? यो कति कक्षा हो? हाम्रो सहकर्मी प्रायः जसो सधैँभरि आइरहन्छ। जुन दिन आउँदैन त्यो दिन रजिस्टरमै सबैजनाले लेख्ने गर्ने गरेछ र कक्षामा आइसकेपछि जुनसुकै टिचर आइसकेपछि पढाउने गरेछ, त्यसमा कुनै दुईमत छैन। यता जिल्ला शिक्षा समन्वय एकाइले भने शिक्षक सरुवा नगरको अधिकार भएकोले आफूले सामान्य समन्वय भन्दा थप केही गर्न नसक्ने जनाएको छ। कुरा चाहिँ हामीले गर्न खोजेको होइन, किनकि हामीले त्यो सरुवा चाहिँ गरेको होइन, गर्ने चाहिँ पालिका हो, पालिकाले गर्यो। हामीले कानुन हिसाबले चाहिँ गरेको भए, यदि हामी चाहिँ गरेको भए त हामी गलत थियौँ, तर हामीले गरेको होइन। पालिकाले गरेको कुरालाई चाहिँ पालिकालाई हामी आदेश चाहिँ गर्न सक्दैनौँ, त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो। हामीले समन्वय गर्ने हो कि यो काम गलत हो, यो काम चाहिँ नगरौँ भन्ने कुरा हामीले समन्वय गरेर चाहिँ भनेको हो। शैक्षिक क्षेत्रमा शाहले उजागर गरेको अनियमितता र लापरवाहीका कुराहरूलाई सुधार गर्नुको साटो ढाकछोपमा लाग्नु दुःखद बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सिराहाबाट सुमन रायमाझीको रिपोर्ट। यसैबीच बढ्दो कोरोना संक्रमणलाई मध्यनजर गर्दै सतर्क रहन आग्रह गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमणको जोखिम पुनः बढेको भन्दै सबैलाई सतर्क रहन आग्रह गरेको छ। मन्त्रालयले छिमेकी मुलुक भारत र चीनमा कोरोनाको ओमिक्रोन भेरिएन्टका सब भेरिएन्टहरूबाट संक्रमण बढेसँगै नेपालमा पनि यसको जोखिम बढेको बताएको हो। संक्रमणको आशंका लागेर परीक्षण गर्न जाने मध्ये संक्रमण पुष्टि हुनेहरूको अनुपात 100 मध्ये कतिजनामा पुष्टि भएको छ भनेर हेर्दाखेरि पनि त्यो पनि अलिकति तुलनात्मक रूपमा बढेको देखिन्छ। संक्रमण कम हुँदै हुँदै गएर न्यून भइसकेको अवस्थामा फेरि बढेर माथिसम्म आउनु भनेको यसले चाहिँ छिमेकी मुलुक भारतमा, छिमेकी मुलुक चीनमा संक्रमण जुन बढिरहेको हामीले देखिरहेका छौँ, त्यतितिर हामी जान थालेको हो कि भन्ने सङ्केत चाहिँ गर्छ। यसले संक्रमण बढिरहेको चाहिँ अवस्था प्रष्टसँग झल्काउँछ। जोखिमका हिसाबले हेर्दा जोखिम चाहिँ बढेको देखिन्छ।
नेपालमा पछिल्लो समय जनस्वास्थ्यका मापदण्ड उल्लङ्घन गर्दा यसले कोरोना संक्रमण बढाएको मन्त्रालयको भनाइ छ। अहिले देखिएको भेरिएन्ट पहिलेको भन्दा झनै संक्रामक रहेको भन्दै मन्त्रालयले सबैलाई सचेत रहन र जनस्वास्थ्यका मापदण्ड अनिवार्य पालना गर्न अनुरोध गरेको छ। हामी जनस्वास्थ्यका मापदण्डहरू चाहिँ अलि बढी उल्लङ्घन गर्नेतिर उन्मुख भइरहेका छौँ। यसले जोखिम अलिकति बढाउँदैछ भनेर बारम्बार यी कुराहरू गरिरहेकै छौँ। हामी सर्वसाधारण सबैलाई पनि जनस्वास्थ्यका मापदण्डको उल्लङ्घन बढ्दै जाने, त्यो उल्लङ्घन भनेको मास्क नलगाउने, हातको सरसफाइमा ख्याल नगर्ने, भिडभाडमा जाने कुराहरूलाई विशेष सावधानी नअपनाउने, भौतिक दूरी कायम नगर्ने कुराहरू जुन छन् त्यो चाहिँ अझ बढिरहेको देखिएको हुनाले अहिले देखिएको भेरिएन्ट संक्रामकको हिसाबले ओमिक्रोन भेरिएन्ट नै हो, अझ बढी संक्रामक छ। यस्तोमा हाम्रो जुन व्यवहार छ, जनस्वास्थ्यका मापदण्ड भुल्ने गरी व्यवहार बढ्दैछ भने यसले चाहिँ संक्रमण बढ्छ भन्ने कुराहरू चाहिँ प्रष्ट देखाउँछ। यसमा हामी अलि सजग हुन आवश्यक छ। मन्त्रालयले खोप लगाउन छुटेकालाई खोप अभियानमा सहभागी भई खोप लगाउन समेत आग्रह गरेको छ। मन्त्रालयका अनुसार खोप अभियान सुरु भएदेखि शनिबारसम्म 4 करोड 72 लाख भन्दा धेरै मात्रा खोप लगाइसकिएको छ। सरकारले कोरोना संक्रमण रोकथामको लागि अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीलाई जोखिम भत्ता दिने घोषणा गरेको थियो। तर रूपन्देहीका विभिन्न अस्पतालका स्वास्थ्य कर्मीले भने लामो समय बितिसक्दा पनि यस्तो जोखिम भत्ता पाउन भने सकेका छैनन्। सरकारले कोरोनाको दोस्रो लहरमा कोरोना संक्रमण रोकथामका लागि अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीलाई 50 देखि 100% सम्म जोखिम भत्ता दिने घोषणा गरेको थियो। तर 1 वर्ष बितिसक्दा पनि स्वास्थ्य कर्मीले उक्त भत्ता पाउन सकेका छैनन्। शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएपछि बसेको पहिलो मन्त्री परिषद बैठकले कोरोना संक्रमण रोकथामका लागि अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी लगायत कर्मचारीलाई 1 हप्ताभित्रै तलबको 50% जोखिम भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। तर उक्त निर्णय भएको 1 वर्ष बितिसक्दा पनि उनीहरूले जोखिम भत्ता पाउन नसकेका हुन्। भीम अस्पताल भैरहवामा कार्यरत 174 कर्मचारीले 2078 वैशाखदेखि साउनसम्मको करिब 3 करोड 5 लाख रुपैयाँ जोखिम भत्ता पाउन बाँकी छ। सरकारले घोषणा गरे पनि सबैभन्दा बढी जोखिममा रहेका स्वास्थ्य कर्मीहरूलाई नै जोखिम भत्ता दिन आनाकानी गर्दै झुलाउने काम गरेको स्वास्थ्य कर्मीहरूको गुनासो छ। अब त्यस्तो बेलामा गरेको कामको पारिश्रमिक पनि रोकिदिनु भने यो कतिसम्मको निर्लज्जता। त्यस कारणले गर्दाखेरि आन्दोलन रहरले हामीले गरेकै होइन। हामीलाई थाहा छ हामीले आन्दोलन गर्दाखेरि धेरै मार पर्न सक्छ, धेरै पब्लिकहरूलाई दुःख हुन सक्छ। तर त्यो दुःख दिने हाम्रो नियत होइन नि। हामी त ज्यान बचाउने मान्छे हो नि त। दुःख दिने हाम्रो नियत होइन के, हाम्रो बाध्यता हो। जब हामी पाएनौँ अहिलेसम्म, अब बितिसक्दा 3 दिन 4 दिन मात्रै बाँकी छ, तैपनि अझै पनि कुनै प्रवाह राख्दैन गभर्मेन्टले भनेपछि त्यो सरकारले के गरेर सोध्छ त? त्यसको आँखा किन अन्धो भएको सरकारको? किन सरकार बहिरो भएको हो? कम्तीमा सुनोस् न। र आफैले गरेका निर्णय, सरकार भनेको व्यक्ति होइन, सरकार हो। कोरोना संक्रमणको उच्च जोखिमको अवधिमा पनि स्वास्थ्य कर्मीहरूले आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर सेवा दिएका थिए। संक्रमितको उपचारमा खटिएका स्वास्थ्य कर्मीले पीपीई सेटमै अस्पताल परिसरमा रात बिताउनु परेको थियो। तर अहिलेसम्म पनि सरकारले घोषणा गरेको जोखिम भत्ता नपाएको र यस विषयमा कसैले चासो समेत नदिएको अस्पतालले जनाएको छ। होइन, आजभन्दा 5-7 महिना अगाडि नै पठाएको होइन। त्यहाँबाट के इरर आएर फेरि फिर्ता आयो, त्यसपछि भएन, फेरि हामीले पत्र पठायौँ, मन्त्रालय गयौँ, सचिव कार्यालय गयौँ, यता माथि केन्द्र कार्यालय पनि गयौँ, नैमने पनि भएन। फेरि हामीले अति भनेर हामीले अब अवसर भइसक्यो, पैसा आएन भनेर अनि बल्ल आन्दोलनमा बसेको। आन्दोलनमा बसेपछि पनि फेरि अहिले बल्ल 75बाट फेरि अनि यहाँबाट हाम्रो एकजना सबै जानुभएको छ। यता रूपन्देहीमै रहेको लुम्बिनी प्रादेशिक अस्पतालका कर्मचारीहरूले पनि जोखिम भत्ता पाउन सकेका छैनन्। अस्पतालका अनुसार करिब 700 कर्मचारीले जोखिम भत्ता पाउन नसकेका हुन्। कोरोना संक्रमण रोकथामका लागि सरकारले लकडाउन घोषणा गर्यो। अन्य कर्मचारीहरू कार्यालय बन्द गरेर बिदामा बसे पनि स्वास्थ्य कर्मीहरू भने रात दिन खट्न बाध्य भए। तर 1 वर्ष बढी समय बितिसक्दा पनि महामारीमा खटिएका स्वास्थ्य कर्मीले सरकारले दिने भनेको जोखिम भत्ता पाएका छैनन्।
संघीय सरकारले देशभरका स्वास्थ्य कर्मीलाई पारिश्रमिकको 50% भत्ता उपलब्ध गराउने बताए अनुसार लुम्बिनी प्रदेश सरकारले पनि 50% भत्ता उपलब्ध गराउने घोषणा गरेको थियो। तर अझै दुवै सरकारले स्वास्थ्य कर्मीलाई भत्ता उपलब्ध गराएका छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी प्रतीक पौडेलको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ। नेपालमा 60,185 वटा औद्योगिक प्रतिष्ठान रहेको तथ्याङ्क सार्वजनिक भएको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 मार्फत यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। विभागले आर्थिक वर्ष 2075-76 को सर्वेक्षणमा आधारित विवरण सार्वजनिक गरेको जनाएको छ। सर्वेक्षण अनुसार उत्पादन क्षेत्रमा सबैभन्दा बढी 56,611 वटा उद्योग सञ्चालनमा छन्। त्यस्तै खानी तथा उत्खनन क्षेत्रमा 356, विद्युत तथा ग्यास उत्पादन क्षेत्रमा 994, पानी आपूर्ति, ढल निकास र फोहोर मैला व्यवस्थापन क्षेत्रमा 2224 वटा प्रतिष्ठान सञ्चालनमा रहेको देखिन्छ। यस्ता उद्योग प्रतिष्ठानमा संलग्न व्यक्तिको संख्या झण्डै 5 लाख छ भने झण्डै 4 लाखले प्रत्यक्ष रोजगारी पाएका छन्। नयाँ तथ्याङ्क अनुसार हाल सञ्चालित उद्योगको कुल सम्पत्ति 6 खर्ब 19 अर्ब 51 करोड रुपैयाँ बराबरको छ। विभागको विवरण अनुसार पूर्ण क्षमतामा उत्पादन गरिरहेका उद्योगको संख्या 39.9% छ। 18.7% उद्योग, 29.1% उद्योग 50, 10.3% उद्योग 25 र बाँकी 25% भन्दा कम उत्पादन क्षमतामा सञ्चालन भइरहेको देखिएको छ। साना उत्पादनशील उद्योग मध्ये 34%ले मात्र बैंक तथा वित्तीय संस्था मार्फत ऋण लिएको देखिएको छ। कोभिड महामारी रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनका बेला 63% उद्योग पूर्ण रूपमा बन्द भएको पनि सर्वेक्षणमा उल्लेख गरिएको छ। 24% उद्योग प्रतिष्ठानहरू आंशिक रूपमा सञ्चालनमा रहेको र बाँकी 13% प्रतिष्ठान पूर्ण रूपमा सञ्चालनमा रहेको उल्लेख छ। विश्रामपछि स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद आज देशभरका मस्जिदमा मनाइँदै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका शीर्ष व्यक्तित्वद्वारा शुभकामना व्यक्त। आज हरिशयनी एकादशी, घर घरमा तुलसीको बिरुवा सारेर 4 महिनासम्म गरिने विशेष पूजा आराधना सुरु गरिँदै आफूलाई प्रधानमन्त्री बनाइदेऊ भनेर कसै कहाँ नजाने नेकपा यसका अध्यक्ष नेपालको टिप्पणी। वर्तमान गठबन्धन सरकार गठन हुँदा आलो पालो प्रधानमन्त्री बन्ने सहमति भएको संकेत। मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइरहेको भन्ने आरोप सत्य नरहेको सञ्चार मन्त्री कार्कीको दाबी। अर्थतन्त्रमा सङ्कट आउन नदिन सरकार सचेत रहेको जिकिर। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक आइतबार बस्दै केन्द्रीय कार्य समिति बैठकको प्रस्ताव तय गरे पदाधिकारी तहमा सहमति जुटाउने प्रयासमा सभापति देउबा। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेद्वारा पदबाट राजीनामा दिन तयार रहेको उल्लेख। राजीनामाबारे आफ्नो पार्टीका नेताहरूलाई जानकारी गराइसकेको भनाए। र विम्बल्डन टेनिस अन्तर्गत महिलातर्फको उपाधि काजाकिस्तानकी इलिना राइबाकिनाले उचालिन्। राइबाकिनासँग ट्युनिसियाकी ओन्स जाबेर 3-6, 6-2 र 6-2 को सेटमा पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।